नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @ 2 मा हुनुहुन्छ। म प्रतिमा धरेल। प्रारम्भमा मूल खबर। सडकका आवाजका भरमा आफूले राजीनामा नदिने प्रधान न्यायाधीश राणाको भनाई। फैसलामाथि प्रश्न उठेका सबैले राजीनामा गर्ने प्रस्ताव। नेपाली कांग्रेसको निर्वाचन समितिले पदाधिकारीसँग छलफल गर्दै रोकिएको महाधिवेशन प्रक्रिया अघि बढाउने तयारी। एमालेले आज देशभरका स्थानीय तहको अधिवेशन गर्दै बाढी प्रभावित बाहेकका 600 भन्दा बढी स्थानीय तहको नेतृत्व छनौट हुने। सुडानमा सैन्य कुको विरोधमा प्रदर्शन, कम्तीमा 7 जनाको मृत्यु, 140 भन्दा धेरै घाइते। र T20 विश्वकप क्रिकेटमा आज 2 खेलहरू हुँदै दक्षिण अफ्रिकासँग वेस्ट इन्डिज तथा पाकिस्तानले न्यूजील्यान्डसँग प्रतिस्पर्धा गर्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधान न्यायाधीशको अडान सम्बन्धी प्रसंगबाट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सडकका आवाजका भरमा आफूले राजीनामा नदिने बताएका छन्। मंगलबार बिहान सर्वोच्च अदालतका 13 जना न्यायाधीशहरूसँगको छलफलमा प्रधान न्यायाधीश जबराले आफू संवैधानिक बाटोबाट आएको र संवैधानिक हिसाबले नै बाहिरिने जवाब दिएका छन्। उनले न्यायाधीशहरूलाई फैसलामा विवाद र प्रश्न उठेका सबै न्यायाधीशले राजीनामा दिने भए आफूले पनि राजीनामा दिने बताए। प्रधान न्यायाधीश जबरा विवादमा तानिएपछि 15 जना न्यायाधीशले सामूहिक रूपमा भेटेर आफ्ना धारणा प्रस्तुत गरेका थिए। प्रधान न्यायाधीशलाई भेटेर न्यायाधीशहरू फेरि सामूहिक छलफलमा बसेका छन्। प्रधान न्यायाधीशसँगको छलफल र सामूहिक छलफलका कारण मंगलबार पनि इजलास प्रभावित हुने भएको छ। सोमबार पनि न्यायाधीशहरू इजलासमा नबसेर आपसी छलफलमा जुटेका थिए। मंगलबार प्रधान न्यायाधीश जबराले 15 जना न्यायाधीशलाई 8 वटा इजलास तोकेका छन्। त्यसमध्ये 7 वटा संयुक्त इजलास तोकिएको छ भने नहकुल सुवेदीलाई एकल इजलास तोकिएको छ। दर्शकवृन्द, यति बेला प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा नदिने भनेर अभिव्यक्ति दिइरहेका बेला यति बेला सर्वोच्चको माहौल निकै नै तातेको छ। त्यहाँ के भइरहेको छ हामी बुझ्छौं हाम्रा संवाददाता सुसन रामदामसँग। सुसन, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले चाहिँ बैठक पश्चात यतिखेर आफूले राजीनामा नदिने भनेर अभिव्यक्ति दिइरहेका बेला त्यहाँको माहौल के छ यति बेला? पक्कै पनि प्रतिमा, यति बेला हामी नेपाल बार एसोसिएसनको भवनको परिसरमा रहेका छौं र केही समय अगाडि सर्वोच्च अदालतको गेटतर्फ पनि हामी गएका थियौं। सो परिसरमा पनि गएका थियौं। त्यहाँको अवस्था हेर्दाखेरि अलिकति सुरक्षाकर्मीहरूको संख्या बढाइएको छ, परिस्थिति नभड्कियोस् भन्नको लागि। र केही स्वतन्त्र युवाहरू, केही युवाहरूले त्यहाँ चाहिँ प्रदर्शन गरेका थिए। प्ले कार्ड बोकेर उनीहरूले प्रदर्शन गरेका थिए र सो प्रदर्शनका क्रममा उनीहरूले चाहिँ आफ्नो प्ले कार्डमा चाहिँ न्यायालयलाई बन्धक बनाउन पाइँदैन, न्यायालयलाई जुन ढङ्गबाट बन्धक बनाइएको छ यसको निकास हुनुपर्छ भन्ने हिसाबबाट उनीहरूले प्ले कार्ड प्रदर्शन गरेका थिए। यद्यपि प्रहरीले उक्त प्रदर्शनमा, शान्तिपूर्ण प्रदर्शनमा हस्तक्षेप गरेर 2 देखि 3 जना व्यक्तिहरूलाई चाहिँ पक्राउ गरेर गाडीमा हालेर लगेको अवस्था रहेको छ। र यहाँ सम्भावित जे पनि हुन सक्छ भन्ने कुरालाई मध्यनजर गरेर सुरक्षाकर्मीको संख्या बढाइएको अवस्था रहेको छ। र तपाईले भने जस्तै
यति बेला न्यायाधीशहरूको छलफल पश्चात प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले यदि राजीनामा दिने हो भने सबैको मुद्दा मामिलादेखि लिएर फैसलामा एक किसिमको प्रश्न उठ्ने ठाउँ भएको कारणले गर्दाखेरि सामूहिक राजीनामा दिनुपर्छ भन्ने ढङ्गबाट पनि उहाँहरूले कुरा उठाउनु भएको र यसै गरी म राजीनामा अहिले दिन्न, संवैधानिक रूपमा आएको र म संवैधानिक रूपमा अगाडि बढ्न र फेस गर्न तयार छु भनेको अवस्था रहेको छ। यो बिचमा अब के हुन्छ यो कुराकानी गर्नको लागि हामीसँग अधिवक्ता ओम प्रकाश अर्याल हुनुहुन्छ। स्वागत छ। धन्यवाद। यो जस्तो अब कुरा आइसक्यो, न्यायाधीशहरूले प्रधान न्यायाधीशलाई भेटिसकेपछि उहाँले आफ्नो एक किसिमको म राजीनामा दिन्न भन्ने राय बाहिर आइसकेको छ। यो घटनाक्रमलाई कसरी हेर्नुहुन्छ? यो स्वाभाविक हो, यो जायज छ? अब यो चाहिँ अब उहाँहरूले आग्रह गर्नुभएको चाहिँ अब नैतिकताको आधारमा निकास दिनुहोस् भनेर भन्नुभएको हो। अब त्यो उहाँले आफ्नो नैतिकता सम्झेर गर्ने कुरा हो। उहाँहरूले किन भन्नुभयो भन्दाखेरि चाहिँ यदि राजीनामा दिनु भएन अथवा निकास दिनु भएन भने योभन्दा गम्भीर परिस्थिति उत्पन्न हुन्छ। अब त्यसले न्यायालयलाई पनि क्षति गर्छ, तपाईँलाई पनि क्षति गर्छ। त्यस कारणले निकास दिनुहोस्, अब परिस्थिति धेरै भड्किसकेको छ, धेरै अगाडि पुगिसकेको छ भनेर उहाँलाई चाहिँ अनुरोध गरे हो। अब त्यो अनुरोध उहाँले मान्नु भएन भनेपछि योभन्दा गम्भीर परिस्थितिको लागि पनि म तयार छु भनेर भन्नुभयो। अब यसले चाहिँ अलि एउटा गम्भीर परिस्थितिको सङ्केत गर्यो। अब यसले चाहिँ सर्वोच्च अदालतभित्र आउन सक्ने जटिलतालाई चाहिँ तपाईँले कसरी आकलन गर्नुभएको छ? अब जटिलता त आउन सक्ने नै भयो, किन भन्दा अहिले सुनवाईहरू प्रभावित भएका छन्। अब उहाँले तोकेको पेशी अब त्यो चाहिँ जिम्मेवारी पुरा गर्ने कि नगर्ने भन्ने छ। किन भन्दा उहाँले गरेको हरेक काममा शङ्का गर्ने परिस्थिति भयो, अहिले आम रूपमा नै शङ्का गर्ने परिस्थिति भयो। उहाँले चाहिँ असल नियतले भन्दा पनि अरू खराब नियतले नै काम गर्नुहुन्छ भन्ने धेरैवटा चाहिँ आरोपहरू आए र ती आरोपहरूमा चाहिँ केही तथ्य प्रमाणहरू पनि आए। यति आइसकेपछि अब उहाँसँगै काम गर्दाखेरि हामीलाई पनि आक्षेप लाग्छ, अरू सहकर्मी न्यायाधीशलाई पनि आक्षेप लाग्छ, संस्थालाई पनि आक्षेप लाग्छ। त्यस कारणले अहिले चाहिँ निकास दिनु नै उत्तम हुन्छ भनेर उहाँहरूले भन्नुभएको। यसको मतलब अब उहाँहरूले अब उहाँसँग सहकार्य गर्न चाहिँ सक्नुहुन्न भन्ने लाग्छ अरू बाँकी न्यायाधीशहरूले। अर्को कुरा, जस्तो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले चाहिँ दिए सामूहिक रूपमा राजीनामा देऊ न भन्ने तर्क गर्नुभयो भन्ने कुरा आइरहेछ। अब यसलाई चाहिँ कुन रणनीतिको रूपमा हामीले बुझ्न सक्छौँ? होइन, उहाँले ब्ल्याकमेलिङ गर्दै आउनु भएको छ भनेर जुन भनिया छ, न्यायिक ब्ल्याकमेलिङ, त्यही ब्ल्याकमेलिङ गर्ने एउटा चाहिँ थप यसमा उपक्रम सुरु भयो। तपाईँहरूले पनि राजीनामा दिनुहोस् भनेको त ब्ल्याकमेलिङ गरेको कुरा नै भयो फेरि पनि। अनि जब समस्या उहाँसँग छ तर चाहिँ अरूलाई पनि उहाँले तान्दै हुनुहुन्छ, अरूलाई पनि आफ्नो हैसियतमा झार्दै हुनुहुन्छ। उहाँले अरूलाई आफ्नो हैसियतमा झार्ने, उहाँ धेरै तल झर्नु भएको छ, अरूलाई पनि तल झार्ने कुरा गर्दै हुनुहुन्छ। तपाईँहरू पनि दुधले नुहाएको हुनुहुन्न भनेर भन्नुलाई पनि त जायजको रूपमा त लिन सकिएला नि? होइन, त्यसरी चाहिँ अब हिलो छेपाछेपको कुरा हो भनेदेखि त अब यो अर्कै कुरा भयो, मुठभेडको कुरा भयो होइन। तर चाहिँ अब समस्या जहाँ छ, अहिले त समस्या त प्रधान न्यायाधीशकोमा हो नि त। अहिले यत्र विकृति विसङ्गतिहरू छन्, यो विकृति विसङ्गतिहरूको चाहिँ कारक चाहिँ प्रधान न्यायाधीश हुनुहुन्छ र त्यो चाहिँ शुद्धिकरण गरौँ भन्दाखेरि पनि त्यसको अवरोध गर्ने पनि उहाँले नै भनिसकेपछि, अब बाधक उहाँ भइसकेपछि उहाँलाई चाहिँ अब मार्ग प्रशस्त गर्नुहोस् भनेर भनेको, तर उहाँले चाहिँ यसलाई चाहिँ विषयान्तर गर्न खोज्नुभयो। जस्तो अब तपाईँ संवैधानिक कानुनको एकजना जानकार पनि हुनुहुन्छ। अब उहाँले संवैधानिक बाटो, म संवैधानिक रूपमा आएको, म संवैधानिक रूपमा म जान्छु भन्ने तरिकाबाट उहाँले आफ्नो कुरा राखिसकेपछि अब यसलाई चाहिँ कसरी लिन सकिन्छ? संवैधानिक बाटो भनेको उहाँले महाभियोगको लागि पनि तयार छु भन्नुभएको होला होइन। अब त्यो हो भनेदेखि पनि अब पार्टीहरूको जिम्मेदारी आयो, संसदको जिम्मेदारी आयो नि त। अब सिङ्गो चाहिँ नेपाली जनताको पनि जिम्मेदारी आयो। नेपाली जनताले त महाभियोग मात्रै प्रतीक्षा गर्ने होइन, उनले राजीनामा पनि माग्न सक्छन् होइन। नेपाली जनता बाटो सजिलो छ महाअभियोगको, के देख्नु भएको छ? महाभियोग त एउटा कानुनी प्रक्रिया हो, एउटा संवैधानिक प्रक्रिया हो। त्यो प्रक्रियामा प्रवेश गरिसकेपछिको कुरा हो। अब त्यसमा महाभियोग समिति अहिले गठन हुनुपर्छ मुख्य कुरा। त्यसपछि चाहिँ अब 1/4 चाहिँ महाभियोगको प्रस्ताव लगेर त्यो दर्ता भयो भने निलम्बनमा पर्नुहुन्छ। निलम्बनमा परिसकेपछि त अनि अरू बाँकी कुरा त सहज रूपमै अगाडि बढ्छ। हस्, धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो ओम प्रकाश अर्याल अधिवक्ता। हामीले उहाँसँग कुराकानी गऱ्यौँ र यो बिचमा हामीसँग वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्छ। स्वागत छ। धन्यवाद। अब प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा दिन्न भनेर भनिसक्नु भएको छ। तपाईँको एउटा व्यावसायिक संस्थाले पनि राजीनामा दिनुपर्छ भनेर आवाज उठाइरहनु भएको अवस्था थियो। अब के हुन्छ? उहाँले अब अर्कै बाटो रोजिसक्नु भएको छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले? चाहिँ के छ भने उहाँको राजीनामाको माग
उहाँकै न्यायाधीशहरूले उहाँको चाहिँ फेलो सहकर्मीहरूले पनि राजीनामाको माग गरिसकेका छन्। पूर्व न्यायाधीशहरूले मात्र होइन, पूर्व प्रधान न्यायाधीशहरूले मात्र होइन, सिटिङ जजहरूले, त्यो पनि सुप्रिम कोर्टका जस्टिसेसहरूले उहाँको राजीनामा माग गरिसकेका छन्। अब सर्वोच्च अदालत बारले पनि माग गरिसकेको छ। नेपाल बार एसोसिएसनको बैठक अहिले चलिरहेको अवस्था छ। अहिले बिहान भर्खरै म आफै अध्यक्ष रहेको संवैधानिक कानुन व्यवसायी मञ्चले पनि उहाँको राजीनामाको माग गरिसकेको छ र अब उहाँको चाहिँ जुन अप्सन्सहरू हो त्यो अत्यन्त लिमिटेड छ। अब चाहिँ के छ भने आज 2 दिन भइसक्यो उहाँले अदालत सञ्चालन गर्न सकिरहनु भएको छैन। 2 दिन भइसक्यो बेन्च बस्न सकेको छैन। उहाँले चाहिँ बोलाएको फुल कोर्टको मिटिङ बस्न सकेको छैन। उहाँ चाहिँ कम्प्लिट फेल भइसक्नु हो। उहाँ चाहिँ के हो भने उहाँले अब उहाँको नेतृत्वमा सर्वोच्च अदालत अगाडि बढ्नै सक्दैन। उहाँको नेतृत्वमा न्यायपालिका अगाडि बढ्नै सक्दैन। त्यस कारण अब उहाँले चाहिँ के छ भने पद ओगटेर बस्नु भनेको चाहिँ के छ भने त्यो एउटा जुडिसियल क्राइम जस्तो हुन्छ। किनभने आज हजारौँको सङ्ख्यामा सेवाग्राहीहरू 2 दिन अदालतमा बेन्च नबस्दाखेरि उहाँकै कारणले गर्दाखेरि त्यसले चाहिँ कत्रो ठुलो मार परेको छ। त्यस कारण के छ भने अब उहाँले अदालतै सञ्चालन गर्न नसक्ने त्यो अवस्था आइसकेपछि अब कुन चाहिँ नैतिकताले उहाँले चाहिँ पदमा बस्नुहुन्छ। त्यस कारण उहाँले चाहिँ यो भन्नु कि म पद छोड्दिनँ भन्नु चाहिँ के छ भने त्यो हठधर्मिता हो। किनभने जब तपाईँले सञ्चालनै गर्न सक्नु भएन अरू कुरालाई छोडिदिउँ, उहाँले मिसकन्डक्ट गर्नुभयो कि भएन, खराब आचरण गर्नुभयो कि भएन, त्यो कुरा छोडिदिउँ। तर एउटा सत्य के हो भने आज लिगल कम्युनिटी एट लार्ज, पिपुल एट लार्ज र उहाँकै सहकर्मीहरूले, फर्मर चिफ जस्टिसेसहरूले, फर्मर जजेसहरूले नै उहाँको राजीनामा मागिसकेपछि अब उहाँको चाहिँ विश्वसनीयता समाप्त भइसक्यो। भनेपछि तपाईँहरू अब असहयोग गर्नुहुन्छ? अब त्यो बिन्दुमा उहाँले पुर्याउँदै हुनुहुन्छ। अब के हो भने जस्तो म त के भन्छु भने अब यो परिस्थितिमा जुन बारको जुन लिडरसिप छ उसले उहाँको चाहिँ स्ट्रङली वर्डेड शब्दमा, कडा शब्दमा उहाँको राजीनामा चाहिँ माग गर्नुपर्छ। र बारले अहिलेसम्म पनि कुनै एउटा निर्णय नदिनु, निक्रियोल नदिनु, होइन, निकास दिनुपर्छ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले त भनेको छ, तर स्पष्ट रूपमा अझै पनि कुनै वक्तव्य आउन सकेको छैन। अब यो चाहिँ म चाहिँ बार एसोसिएसनको नेतृत्वलाई आग्रह गर्छु कि यसमा ढिलाइ गर्नु हुँदैन। तत्काल उहाँको चाहिँ राजीनामा माग गरिनु पर्दछ। होइन भने नेपाल बार एसोसिएसनले आफ्नो विश्वसनीयता, आफ्नो वैधता गुमाउँछ। त्यसको नेतृत्वले नेपाल बारको नेतृत्वमा रहनुभएका मित्रहरूले आफ्नो नेतृत्वको विश्वसनीयता गुमाउनु हुनेछ र उहाँले आफ्नो लेजिटिमेसी गुमाउनु पर्ने हुन्छ। किनभने सारा नेसन वाइड लिगल कम्युनिटीले उहाँको चाहिँ राजीनामा माग गरिरहेको छ। फर्मर जजेसहरूले मागिरहेका छन्, सिटिङ जजेसहरूले मागिरहेको छ र नेपाल बार एसोसिएसनले त झन् यो सुधारको, न्यायिक सुधारको अगुवाई गर्नुपर्नेमा यदि यस्तो मिलोमतोको कार्य गर्यो भने मेरो विचारमा चाहिँ के छ भने त्यो चाहिँ नेतृत्व, उहाँहरूको चाहिँ नेतृत्व क्षमता चाहिँ गुमेको हुने। त्रिपाठीज्यू धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो दिनेश त्रिपाठी। हामीले उहाँसँग कुराकानी गऱ्यौँ। अब प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा दिन्न भनेर उहाँले भनिसकेको अवस्थामा अबको न्यायिक पाटो र बाटो कसरी जान्छ भन्ने सन्दर्भमा हामीले कानुन व्यवसायीहरूसँग कुराकानी गऱ्यौँ र यसरी हेर्दाखेरि अहिले सर्वोच्च अदालत परिसर र यसै गरी बार एसोसिएसनको परिसरको माहौल तातेको अवस्था रहेको छ। अबको बाटो कसरी अगाडि बढ्छ भन्ने सवालमा सबैको प्रतीक्षाको बिन्दु बनेको छ। प्रतिभा, जानकारीका लागि धन्यवाद सुसन। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता सुसन रामदाम र हामीसँग सर्वोच्च अदालत परिसरबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्थ्यो र यति बेला प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफूले सडकमा उठेका आवाजको भरमै राजीनामा नदिने भनिरहँदा यति बेला अदालतको माहौल पनि तातेको छ र केही समय अगाडि सर्वोच्च अदालतको गेटमा शान्तिपूर्ण प्रदर्शन पनि भएको थियो भन्नुभएको छ उहाँले। स्वतन्त्र युवाहरूले शान्तिपूर्ण प्रदर्शन गरेका छन् भनेर भन्नु
भन्नुभएको थियो र ती मध्ये केहीलाई प्रहरीले पक्राउ पनि गरिसकेको छ र अधिवक्ता ओम प्रकाश अर्यालसँगको संवादका क्रममा ओम प्रकाश अर्यालले प्रधान न्यायाधीशले अब यति बेला राजीनामा नदिने हो भने अझै गम्भीर स्थिति चाहिँ सृजना हुन सक्ने भनेर भनिरहेका छन् भने सँगसँगै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले राजीनामा बाहेकको बाटो अब प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग नरहेको र नेपाल बार एसोसिएसनले पनि त्यही अनुसारले आफ्नो निर्णय दिनुपर्ने भनेर बताइरहेका छन्। अब बाँकी प्रसंग। सत्तारूढ नेपाली कांग्रेसले रोकिएको महाधिवेशन प्रक्रिया अघि बढाउने विषयमा आज छलफल गर्ने भएको छ। कांग्रेसको यसअघि तय भएको कार्यतालिका अनुसार निर्वाचन प्रक्रिया अघि नबढेपछि निर्वाचन समितिले नेतृत्वसँग छलफल गर्न लागेको हो। अधिवेशन सुरु गर्न बाँकी 11 जिल्लामा अधिवेशन प्रक्रिया सुरु गर्ने बारे केन्द्रीय निर्वाचन समितिको बैठकले नयाँ कार्यतालिकाको खाका तयार गरेको छ। सोही खाकाबारे पदाधिकारीसँग छलफल हुन लागेको हो। गत भदौ 18 गते ओडा अधिवेशन थालेको कांग्रेसको स्थानीय तह, क्षेत्र, जिल्ला अधिवेशनको कार्यतालिका प्रभावित भइसकेको छ। अधिवेशन प्रक्रिया सुरु भएका 64 जिल्ला मध्ये हालसम्म 46 जिल्लामा स्थानीय तहको अधिवेशन भइसकेको छ। 13 जिल्लाको अधिवेशन पनि सकिएको छ। प्रदेश 2 को 8 जिल्ला सहित डोल्पा, कैलाली, बाँके, सुर्खेतमा पनि अधिवेशन प्रक्रिया सुरु भएको छैन। रसुवा र रौतहटको क्रियाशील सदस्यता विवाद नै टुङ्गिन बाँकी छ। चौथो पटक कांग्रेसको महाधिवेशन मंसिर 9 देखि 13 गतेसम्म तोकिएको छ, तर तल्लो तहको अधिवेशन नहुँदा सो समयमा पनि महाधिवेशन हुने सम्भावना न्यून देखिएको छ। 10औं राष्ट्रिय महाधिवेशनको तयारी रहेको एमालेले आज देशभरका सबै स्थानीय तहको अधिवेशन गर्दैछ। अधिवेशनको एमाले अध्यक्ष केपी ओलीले पार्टी केन्द्रीय कार्यालयबाट भर्चुअल माध्यमबाट उद्घाटन गरेका छन्। बाढी पहिरोका कारण प्रभावित भएका बाहेक सबै स्थानीय तहको अधिवेशन एकै पटक आयोजना गरेर नयाँ नेतृत्व छनौट गर्न लागिएको हो। एमालेमा अब 600 भन्दा बढी स्थानीय तहको नेतृत्व छनौट हुने अपेक्षा गरिएको छ। एमाले विधान अनुसार गाउँपालिका तथा नगरपालिकामा बढीमा 75 सदस्य रहेको कमिटी गठन गर्न सक्ने व्यवस्था रहेको छ। त्यसैगरी उपमहानगरपालिकामा 85 र महानगरमा 101 सदस्य पार्टी कमिटी गठन हुनेछ। सो कमिटीमा अध्यक्ष, उपाध्यक्ष, सचिव तथा उपसचिव एक जना निर्वाचित हुनेछन्। कमिटीमा 33% महिला हुनुपर्ने व्यवस्था रहेको छ। एमालेले गत शनिबार एकै पटक देशभरको 6743 ओडा अधिवेशनको आयोजना गर्दै नेतृत्व छनौट गर्ने तयारी गरेको थियो। बाढी पहिरोको कारण स्थगित भएको बाहेक करिब 6000 ओडाको नेतृत्व छनौट गरिएको दावी एमालेले गरेको छ, जसमा अधिकांश स्थानमा नेतृत्व सर्वसम्मत रूपमा चयन भएको बताइएको छ। एमालेले आगामी मंसिर 10 देखि 12 सम्म चितवनमा 10औं राष्ट्रिय महाधिवेशनको तयारी गरेको छ। नेकपा एमाले प्रवक्ता प्रदीप गेवालीले सर्वोच्च अदालतमा देखा परेको विग्रह, गुटबन्दी र अराजकतालाई दुर्भाग्यपूर्ण भन्ने टिप्पणी गरेका छन्। प्रवक्ता गेवालीले सामाजिक सञ्जालमा निश्चित राजनीतिक नेताहरूको सत्ता स्वार्थका लागि अदालतले अनुकूल फैसला गरिदिने सट्टामा नेताहरूले न्यायाधीशहरू मध्ये कसैलाई मन्त्री त कसैलाई तकमा उपहार दिने कार्य अपवित्र गठबन्धनको परिणाम भएको उल्लेख गरेका हुन्। गेवालीले सर्वोच्च अदालतमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई निशाना बनाएर चलाइएको अभियानले विकृतिको अन्त्य नगरी संस्थागत गर्ने ठोकुवा समेत गरेका छन्। अदालत र सत्ता गठबन्धन बीचको युज एन्ड थ्रो अभियानले भोलि अरूलाई पनि यसै गरी शिकार बनाउने उनको भनाइ छ। दर्शकवृन्द, 10औं राष्ट्रिय महाधिवेशनको तयारी गरिरहेको नेकपा एमालेको आज देशभरका सबै स्थानीय तहको अधिवेशन भइरहेको छ र यसै विषयमा थप जानकारी दिनका लागि हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता अजय खत्री।
अझै आज नेकपा एमालेको देशभरका सबै स्थानीय तहको अधिवेशन हुँदैछ। यति बेला तपाईँ राष्ट्रिय सभागृहमा हुनुहुँदो रहेछ, त्यहाँको माहौल के छ यति बेला? प्रतिमा, तपाईँले भन्नुभएछ यति बेला म राष्ट्रिय सभागृहमा छु। यहाँ अहिले काठमाडौँ महानगरपालिकाको नगर अधिवेशन सञ्चालन भइरहेको छ। केही समय अघि हामी प्रत्यक्ष रूपमा जोडिएर तपाईँलाई जानकारी गराएका थियौँ। यहाँ काठमाडौँ महानगरको नगर अधिवेशन नेकपा एमालेका महासचिव ईश्वर पोखरेलको प्रमुख आतिथ्यमा सञ्चालन भइरहेको थियो भने अहिले यहाँ पदाधिकारीहरू चयन भइसकेको र अब केही समयमा त्यसलाई सहमतिका आधारमा काठमाडौँ महानगर कमिटी विस्तार गरिने र त्यसको घोषणा गरिने भन्ने जानकारी हामीले पाएका थियौँ भने अहिले म सभागृह बाहिर छु र यहाँ एमालेका अधिवेशनमा सहभागी प्रतिनिधिहरू अहिले यस सभागृह बाहिर हुनुहुन्छ भने म केही यहाँ यो अधिवेशनमा सहभागी हुनुभएका केही प्रतिनिधिहरूबाट अधिवेशन कसरी सञ्चालन भइरहेको छ भन्ने विषयमा थप जानकारी लिन गइरहेको छु। हजुर नमस्ते। नमस्ते। जस्तै हजुर यहाँ अहिले तपाईँहरूको एमालेको अधिवेशन सञ्चालन भइरहेको छ, यहाँ कसरी सञ्चालन भइरहेको छ अधिवेशन? हाम्रो यो महानगर कमिटीको चाहिँ यो सम्पूर्ण हाम्रो काठमाडौँ महानगरको चाहिँ यो अधिवेशन भइरहेको छ। त्यो चाहिँ हाम्रो विधान अधिवेशन भइसकेपछिको चाहिँ यो प्रथम हाम्रो चाहिँ महाधिवेशन हो। त्यो चाहिँ हाम्रो महानगर कमिटीको अहिले सुचारू रूपले राम्रोसँग चलिरहेको छ र अहिले हाम्रो सबै अध्यक्ष तपाईँहरूको यो कमिटी कसरी विस्तार हुँदैछ, कस्ता कस्ता प्रतिनिधिहरू चाहिँ यो कमिटीमा आओस् भन्ने तपाईँहरूको अपेक्षा कस्तो रहनेछ? कमिटीमा चाहिँ अब हाम्रो चाहिँ अहिले उद्घाटन सेसन चाहिँ सक्यो। बन्द सत्रबाट चाहिँ हाम्रो अध्यक्ष होइन, उपाध्यक्ष, त्यसै सचिव अनि उपसचिव दुईजनाको चाहिँ हाम्रो चाहिँ अब चुनाव या चाहिँ हाम्रो सम्मतिमा हुन्छ। सर जहाँसम्म लाग्छ अहिलेसम्म पनि हाम्रो चाहिँ 16 वडाको जस्तो कि हाम्रो अधिराज्यको वडाहरू चाहिँ सबै चाहिँ अधिवेशन छ कि सबै सहमतिमै भएको कारणले चाहिँ अहिले पनि हाम्रो कुनै पनि सबै महानगर नगर पालिकाहरूको चाहिँ सबै जग्गा एकैचोटि चाहिँ हाम्रो अधिराज्य गर्ने अधिवेशन भइरहेको छ र त्यसमा चाहिँ सकेसम्म सर्वसम्मतमै गर्ने भनेर चाहिँ कुरा गरेको छ। त्यसमा चाहिँ हामीले चाहिँ नेतृत्वले चाहिँ चयन गर्दाखेरि चाहिँ अलिकति हाम्रो चाहिँ यो पार्टीको लागि अगाडि बढाउने र विकास निर्माणसँग सम्बन्धित होइन सबै कुरालाई चाहिँ जित्ने गरी हामीले चाहिँ यसमा चाहिँ नेतृत्व चयन गर्ने गरेर। धन्यवाद। प्रतिमा, हामीले यहाँ अधिवेशनमा आउनुभएका एकजना प्रतिनिधिलाई जोडेका थियौँ। उहाँले पनि उहाँहरूले काठमाडौँ महानगरको कमिटी चाहिँ सहमतिकै आधारमा चयन गर्ने भन्ने कुरा हामीलाई जानकारी दिनुभयो भने अझै तपाईँले भन्नुभएको अहिले नेकपा एमालेको नगर अधिवेशन अनुसार 753वटा नगरहरूमध्ये केही बाहेक सबैमा अहिले अधिवेशन सञ्चालन भइरहेको छ भने अहिले हामीले तपाईँलाई काठमाडौँ नगरको नगर अधिवेशन जुन राष्ट्रिय सभागृहबाट भइरहेको छ त्यहाँबाट हामीले तपाईँलाई यो यहाँको अधिवेशन सहमतिका आधारमा अगाडि बढ्ने भन्ने जानकारी छ। अधिवेशन प्रक्रिया के हुन्छ? अब कति समय लाग्छ अधिवेशन सकिनको लागि काठमाडौँ महानगरपालिकाको चाहिँ? यस्तो छ प्रतिमा, मैले पाएको जानकारी अनुसार अहिले उहाँहरू बन्द प्रशिक्षणमा हुनुहुन्छ। उहाँहरूले चाहिँ यसअघि नै सहमतिका आधारमा सम्पूर्ण पदाधिकारीहरूको चाहिँ चयन गरिसक्नु भएको छ भने यो बन्द प्रशिक्षण सकिने बित्तिकै उहाँ जो कमिटीमा उहाँहरूले सर्वसम्मत रूपमा चयन गर्नु भएको छ उहाँहरूलाई चाहिँ अब त्यो कमिटी चाहिँ आधिकारिक रूपमा घोषणा गर्ने भन्ने चाहिँ मैले जानकारी पाएको छु। हस्, जानकारीका लागि धन्यवाद अजय। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता अजय खत्री। राष्ट्रिय सभागृहबाट हामीसँग प्रत्यक्ष जोडिनु भएको थियो र आज नेकपा एमालेको महाधिवेशन अन्तर्गतको देशैभरका सबै स्थानीय तहको अधिवेशन आज हुँदैछ। बाढी प्रभावित क्षेत्र बाहेकका र यति बेला उहाँले काठमाडौँ नगरपालिकाको अधिवेशन भइरहेको राष्ट्रिय सभागृहबाट हामीसँग प्रत्यक्ष जोडिनु भएको थियो र काठमाडौँ महानगरपालिकाको अधिवेशनमा सर्वसम्मत रूपमा नै प्रतिनिधि चयन हुने भनेर पनि उहाँले हामीलाई जानकारी गराउनु भएको छ। अब बाँकी प्रसङ्ग। चाडबाडको र कोरोना संक्रमण दर पनि न्यून हुँदै गएपछि नेपालको अन्तर्राष्ट्रिय व्यापार बढेको छ। मुख्य चाडबाडको महिना अर्थात् असोजमा मात्रै अन्तर्राष्ट्रिय व्यापार 2 खर्ब रुपैयाँ नजिक पुगेको छ।
भन्सार विभागको असोजसम्मको व्यापार तथ्याङ्क अनुसार आयात र निर्यात दुवैमा भएको वृद्धि हुनका साथै समग्र व्यापार बढेको हो। चालू आर्थिक वर्ष 2078-79 को 3 महिनासम्म नेपालले 4 खर्ब 78 अर्ब रुपैयाँको वस्तु आयात गरेको छ, जुन अघिल्लो आर्थिक वर्षको 3 महिनासम्मको तुलनामा करिब 64% बढी हो। असोजमा मात्रै 1 खर्ब 64 अर्ब रुपैयाँको वस्तु आयात भएको छ। यो कोभिड संक्रमण यताकै बढी हो। असोजसम्म सबैभन्दा धेरै 23 अर्ब 32 करोड रुपैयाँको डिजेल आयात भएको छ। त्यसपछि दोस्रोमा 20 अर्ब 60 करोडको कच्चा भटमास तेल, 17 अर्ब 17 करोडको मोबाइल, 13 अर्बको कच्चा पाम तेल र 12 अर्ब 86 करोडको पेट्रोल आयात भएको छ। असोजसम्म निर्यात पनि वृद्धि भएको छ। 3 महिनामै नेपालले 65 अर्ब रुपैयाँको वस्तु निर्यात गरेको छ। अघिल्लो असोजसम्म नेपालले 31 अर्ब रुपैयाँको वस्तु निर्यात गरेको थियो। असोजमा मात्रै नेपालबाट 21 अर्ब रुपैयाँको वस्तु निर्यात भएको देखिन्छ। भटमास र पामको प्रशोधनले नेपालको निर्यातमा सघाएको छ। असोजमा नेपालले 22 अर्ब रुपैयाँको भटमास तेल, 13.5 अर्बको पाम तेल, 2 अर्ब 45 करोडको गलैँचा र 1 अर्ब 87 करोड रुपैयाँको उनीका उत्पादनको निर्यात गरेको छ। असोजसम्मको कुल व्यापारमा निर्यातको हिस्सा 9.60% मात्र रहेकोमा चालू अवधिमा करिब 12% हिस्सा पुगेको छ। असोजसम्म नेपालको कुल अन्तर्राष्ट्रिय व्यापार 5 खर्ब 43 अर्ब रुपैयाँ पुग्दा व्यापार घाटा भने 4 खर्ब 13 अर्ब रुपैयाँ रहेको छ। बेमौसमी वर्षाका कारण धनजन दुवै गुमाएका पीडितहरूले घाँस बाँसको व्यवस्थापन गरिदिन सरकारसँग माग गरेका छन्। वर्षाले जनधन दुवै गुमाएका पीडितहरू अहिले त्रिपाल मुनि बसेर गुजारा चलाइरहेका छन्। परिवार जन गुमाउँदाको पीडासँगै चिसो मौसममा त्रिपाल मुनि बस्नु पर्दाको पीडाले उनीहरूलाई निकै चिन्तित बनाएको छ। पहिरोमा परेर बुबा, 2 भाइ र बहिनी गुमाएका डोटीको जोराइल गाउँपालिका 4 हेमबिक रोजगारीको सिलसिलामा भारत गएका थिए। अविरल वर्षापछि उनको घर पहिरोमा पुरिएर सबै परिवार गुमाएका उनलाई आफ्नो घरमा भएको अकल्पनीय क्षतिबारे गाउँपालिकाको फेसबुक पेजबाट जानकारी पाए। उनले आफूसँग केही बाँकी नरहेकाले घाँस बाँसको व्यवस्था गरिदिन माग गरे। 2टा भाइ, एउटा बहिनी, एउटा बुबा बित्नु भएको। आमा घाइते हुनुहुन्छ हजुर, हैन। अब दोस्रो भाइ पनि सानो छ। अब म पनि त्यस्तै भनौँ, हैन। अब हाम्रो परिस्थिति यस्तै छ, हैन। खानालाई अब लाउनलाई भनौँ यस्तै किनभने हैन परिस्थितिमा बस्नु। वर्षापछि सुदूरपश्चिम प्रदेशका 7 पहाडी जिल्लामा विद्युत सेवासँगै टेलिफोन सेवा समेत अवरुद्ध बन्दा घर परिवार गुमाएका नागरिकले समयमै खबर समेत पाउन सकेनन्। सुदूरपश्चिम प्रदेश सरकारले तत्कालका लागि पीडितहरूलाई राहत वितरण गरेको छ, तर पीडितहरू भने घाँससँगै बाँसको व्यवस्था छिटो गरिदिन माग गरेका छन्। यहाँ पनि हजुर मजुरी आएर खाने हो, अन्त पनि हजुर मजुरी आएर खाने हो सर। हामीलाई घाँस र बाँस भन्ने कुरा सबभन्दा ठुलो कुरा हामीलाई बाँस चाहिएको छ, बाँस चाहियो। त्यो गाउँमा त हजुर 2 रात गए हामी, हिजो रे पर्सि गए, हामीलाई रात पनि हामीलाई टेक्दालाई मुस्किल भइसकेको छ। डोटीको जोराइल गाउँपालिका वडा नम्बर 4 मा 5 जना र वडा नम्बर 3 मा 2 जनाको मृत्यु भयो। वडामा करिब 15 घर पूर्ण रूपमा क्षति भएका छन् भने केही घरहरू पहिरोको उच्च जोखिममा रहेका छन्। 10 टन जति चार या क्षति भएको जस्तो मलाई लाग्छ। यो हंसराज बासमती चामलको सबै कुराहरू गर्ने भने सायद तरकारी प्रोडक्सन छ र लगभग 100 वटा घर जति क्षति भएको अवस्था छ र त्यो मध्ये कम्तीमा पनि 15-20 वटा घर क्षति पूर्ण रूपमा क्षति भएको अवस्था छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले प्रदेश सरकारले तत्काल राहत उपलब्ध गराउने बताए। उनले प्रदेश सरकार अल्पकालीन र दीर्घकालीन योजना बनाएर अगाडि बढ्ने बताए। किसानहरूको नोक्सान कति भएको छ, खेतको नोक्सान कति भएको छ, बस्तीहरू सार्नुपर्ने कति छन्, घरहरू कति गएका छन् र समस्या कति छ, त्यो आधारमा नै प्रदेश सरकारले प्याकेज बनाएर नै यसको समाधान गर्छ र अल्पकालीन र दीर्घकालीन योजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने कुरामा प्रदेश सरकार लागेको छ। परिवार गुमाउँदाको पीडा त छँदैछ, त्रिपालमुनि बालबच्चा कसरी बचाउने भन्ने पीडामा पीडित परिवारहरू रहेका छन्। तसर्थ उनीहरूको उचित वासस्थानका लागि सरकार गम्भीर बन्न जरुरी छ। विवेक नागरी, डोटी।
सुनसरीको रामधुनी नगरपालिका क्षेत्रका सामुदायिक विद्यालयहरूका शिक्षक कर्मचारीले 3 महिनादेखि तलब पाएका छैनन्। 3 महिनादेखि तलब नपाउँदा उनीहरू चाडपर्वको समयमा समेत ऋण गरेर मनाउन बाध्य भए। रामधुनी नगरपालिकाको व्यवस्थापकीय कमजोरीका कारण शिक्षक तथा कर्मचारीहरूले दशैं खर्च तथा साउन महिनादेखिको तलब पाएका छैनन्। 3 महिनादेखि नगरपालिकाले शिक्षक तथा कर्मचारीहरू समेतलाई तलब उपलब्ध नगराएका कारण आफूहरूले चाडपर्व समेत ऋण गरेर मनाउनु परेको दुखेसो गरेका छन्। शिक्षा जस्तो बौद्धिक क्षेत्रलाई सञ्चालन गर्नका लागि त्यतिकै बौद्धिक मेन पावरको आवश्यकता पर्दछ, बौद्धिक क्षमताको आवश्यकता पर्दछ। त्यस्तो सक्षम नेतृत्व नभएकै कारण यो अवस्था सिर्जना भएको हुन सक्छ। लामो समयदेखि शिक्षकहरूले तलब नपाउँदा पठन पाठन प्रभावित भएको छ। जनता माध्यमिक विद्यालय सिंघियाका प्रधानाध्यापक धनिकलाल मेहताले लामो समय तलब नपाउँदा शिक्षकहरूले आर्थिक रूपमा कमजोर हुँदा पठन पाठन प्रभावित भएको बताए। विद्यालयमा शिक्षकहरू अड्याएर राख्नुपर्ने र उहाँहरूको चाहिँ बालबच्चा को लालन पोषणदेखि लिएर अनि त्यस पछाडि त्यो बिरामी हुँदाखेरिको कुराहरूदेखि लिएर अब मनस्थिति ठिक राखेर मेन्टल हेल्थ, फिजिकल हेल्थ र सोसियल हेल्थ बल्छ। रामधुनी नगरपालिकाका प्रमुख जयप्रकाश चौधरीले नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शैक्षिक विदा बसेको र अर्को प्रमुख प्रशासकीय अधिकृत आइ नसकेका कारण आर्थिक कारोबारमा समस्या भएको बताए। नगरपालिकाले वैमनस्यता राखेर मास्टरहरूलाई तलब नखुवाएको पनि होइन, तर केही प्राविधिक कुराहरूले गर्दाखेरि उहाँहरूले यो बिचको तलब पाउन सक्नु भएन। उनले कोष तथा लेखा नियन्त्रक कार्यालयबाट समेत रामधुनी नगरपालिकाको बजेट निकासा नभएको बताए। कृष्ण भट्टराई, सुनसरी। अब बाँकी खबर। नेपाल विज्ञापन बोर्डले विज्ञापन नियमन ऐन 2076 जारी भएको 2 वर्ष पूरा भएको अवसरमा विज्ञापन दिवस मनाएको छ। सो अवसरमा बोर्डले विज्ञापन आचार संहिता मस्यौदा 2078 सार्वजनिक समेत गरेको छ। सोमबार नेपाल विज्ञापन बोर्डले आयोजना गरेको विज्ञापन दिवस तथा अन्तर्क्रिया कार्यक्रममा सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विज्ञापन व्यवसायलाई मर्यादित र स्वच्छ बनाउन नेपाल सरकार सधैँ प्रतिबद्ध रहेको बताएका थिए। विज्ञापन व्यवसायलाई मर्यादित र स्वच्छ बनाउन नेपाल सरकार सहजीकरण र सहयोग गर्न प्रतिबद्ध छ। कार्यक्रममा विज्ञापन आचार संहिता मस्यौदा ऐन 2078 सार्वजनिक गरेको छ। सार्वजनिक भएको आचार संहितालाई विज्ञहरूको सुझावको लागि 1 महिनाको समय तोकिएको छ। कार्यक्रममा नेपाल विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले आगामी वर्षको कार्तिक 8 गतेकै दिन विज्ञापनको राष्ट्रिय नीति जारी गर्ने योजना रहेको बताएका थिए। आगामी 2069 साल कार्तिक 8 गते अर्थात् आजैको दिन विज्ञापनको राष्ट्रिय नीति जारी गर्ने योजना विज्ञापन बोर्डले बनाएको छ। कार्यक्रममा मिडिया अलायन्स नेपालका अध्यक्ष भास्कर राज राजकर्णिकारले विज्ञापन रहित नीति क्लिन फिडलाई प्रभावकारी ढङ्गबाट लागू गर्नुपर्ने बताए। उनले पछिल्लो समय सामाजिक सञ्जालमा हुने अवैध विज्ञापनलाई तत्काल रोक्नुपर्नेमा जोड दिएका थिए। सामाजिक सञ्जालहरू जो व्यक्तिगत अभिव्यक्तिको एउटा माध्यम हो, फेसबुक, ट्विटर वा युट्युबहरूमा जसरी अवैध रूपमा विज्ञापन सञ्चालन भइरहेको छ, श्रीमान सहिज्यू, यसलाई तत्काल रोक्नुपर्ने जरुरी छ। यसले हाम्रो थुप्रै राष्ट्रिय धनराशि अवैध रूपमा विदेश गरिएको अवस्था छ। नेपाल विज्ञापन व्यवसायी सङ्घ आनका अध्यक्ष सोमप्रसाद धितालले विज्ञापन बोर्डमा विज्ञापन सङ्घको प्रतिनिधित्व अपरिहार्य भएको बताए। अहिले अङ्गीकृत गरेको बोर्ड गठनमा विज्ञापन सङ्घ स्टेक होल्डर हुनुको नाताले हाम्रो प्रतिनिधित्व त्यहाँ देखिएन। त्यो अर्थमा हामीलाई बोर्ड गठनप्रति कहीँ न कहीँ चित्त दुखाइ छ, असहमति छ। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले सञ्चार माध्यमले आफ्नो विषयवस्तु बलियो बनाए मात्रै विज्ञापन वृद्धि हुने बताए। मिडियाको पनि कन्टेन्ट जबसम्म राम्रो हुँदैन, हामी जतिसुकै प्रतिस्पर्धाको कुरा गरौँ, हामी कन्टेन्ट अब इम्प्रुभ गर्न जरुरी छ। कन्टेन्ट जबसम्म इम्प्रुभ हुँदैन, हामी
मिडियामा विज्ञापन खास गरेर यो क्लिन फिट गरिसकेपछि पनि मिडियामा नेपाली मिडियामा विज्ञापन पर्छ। कार्यक्रममा विज्ञापन व्यवसायी, सञ्चारकर्मी र सरकारवालाले विज्ञापन क्षेत्रको सुधारका लागि विभिन्न सुझावहरू दिएका थिए। क्यामेरामा कुमार मानन्दरका साथमा शीतल रिजाल, काठमाडौँ। 33 किलो सुन तस्करी र सनम साक्य हत्या प्रकरणका मुख्य अभियुक्त गोरे भनिने चुडामणी उप्रेतीलाई 10 वर्ष कैद सजाय भएको छ। जिल्ला अदालत मोरङले अपहरण मुद्दामा कैद र 1 लाख जरिवानाको फैसला सुनाएको हो। अदालतले कैदसँगै सनम साक्यको परिवारलाई 13,11,000 क्षतिपूर्ति पनि गोरेले नै भर्नुपर्ने फैसला गरेको छ। अपहरण तथा शरीर बन्धक मुद्दामा असोज 19 गते अदालतले दोषी ठहर गरे पनि सजाय निर्धारण गरेको थिएन। 2074 माघ 9 मा तस्करीको 33.5 किलो सुन हराएपछि खोजी गर्ने क्रममा गोरे सहितको समूहले फागुन 18 गते सनम साक्यको हत्या गरेकोमा अदालतले दोषी ठहर गरेको हो। अदालतले करिब 38 क्विन्टल सुन तस्करी प्रकरणका मुख्य आरोपी गोरे सहित 56 जना प्रतिवादीलाई भने सफाई दिएको छ। साक्य हत्या र सुन तस्करी प्रकरणमा 77 जनालाई प्रतिवादी बनाइएको थियो। ती मध्ये फरार 21 जनाको मुद्दा मुल्तवीमा छ। काभ्रेको धुलीखेल पुग्ने आन्तरिक पर्यटकको संख्या बढेको छ। कोरोना भाइरस संक्रमण घटेपछि धुलीखेलमा रहेको देवीस्थान डाँडामा रहेको चुच्चे ढुङ्गामा चढ्ने र त्यही नजिकै बनाएको पिङ खेलेर मनोरञ्जन लिनेहरूको संख्या बढेको हो। विगतमा खाली हुने देवीस्थानको नाङ्गो डाँडामा अहिले घोडचढीदेखि पिङको मज्जा लिन पर्यटक पुग्न थालेका छन्। 1000 सिडी चढेर देवीस्थानसम्म पुग्ने पर्यटकको संख्या पनि उल्लेख्य रहेको छ। धुलीखेल घुम्न जाने पर्यटकहरू 1000 सिडी हुँदै बुद्धको मूर्ति रहेको शान्तिवन पार्क र त्यसमाथिको देवीस्थान डाँडासम्म पुग्ने गरेका छन्। पछिल्लो समय यहाँको चुच्चे ढुङ्गा, शान्ति पार्क, शहीद बलभद्र कुँवरको शालिग भएको डाँडा पुग्ने पर्यटकको संख्या उल्लेख्य छ। कमेडी च्याम्पियन सिजन 2 का विजेता भरतमणि पौडेलले पूर्व युवराज पारससँग भेट गरेका छन्। पूर्व युवराज पारस शाहको क्यारिकेचर गरेर पौडेलले वाहवाही बटुलेका थिए। उनीहरूबीच काठमाडौँको दरबार मार्ग स्थित शेर्पा मलमा भेट भएको थियो। भेटपछि भरतमणिले आफू पूर्व युवराजको झन ठूलो प्रशंसक भएको बताएका छन्। भरतमणिले फेसबुक मार्फत दिएको जानकारी अनुसार भेटमा कमेडी च्याम्पियन सिजन 1 का उपविजेता सुमन कार्की पनि रहेका थिए। उनले पूर्व युवराज शाहसँग भेटघाट गर्ने अवसर मिलेकोमा निकै खुसी व्यक्त गरेका छन्। बझाङका बाढी पहिरो पीडितहरूले सरकारसँग आफ्नो स्थायी बसोबास गरिदिन माग गरेका छन्। केही दिन अगाडि आएको बाढी पहिरोका कारण घरबार गुमाएकाहरूले स्थायी बसोबासका लागि सरकारसँग सहयोग माग गरेका हुन्। बेमौसमी वर्षा र त्यसपछि बाढी पहिरोमा सबै घर परिवार गुमाएर एक्लै बाँचेका बझाङका थलारा गाउँपालिका 4 का नरबहादुर पार्कीले अब सरकारले आफूहरूलाई उचित वासस्थानको व्यवस्था गरिदिन माग गरेका छन्। आफ्नो 5 जनाको परिवार सहित एकै घरबाट 23 जना बेपत्ता भएपछि उनी बेसहारा भएका छन्। आफूहरूसँग अब केही पनि बाँकी नरहेकाले सरकारले उचित ठाउँमा व्यवस्थापन गरिदिए केही हदसम्म पीडा कम हुने उनी बताउँछन्। 5 जना परिवार गायब भएको, म एउटा घरमा बसेको, घर नभएको कुनै चिज छैन सर। तिनीहरूको पनि जो मेरो 5 परिवार थियो 18 परिवार थियो 23 परिवारको चाहिँ त्यो मृत्यु दर्ता हुनै पर्यो। त्यसपछि मलाई केही बस्ने र खाने उठ्ने व्यवस्था गरिदिनु होला भन्ने मेरो यति अनुरोध गर्छु। बाढी पहिरो प्रभावित क्षेत्रमा केही दिन अगाडि प्रधानमन्त्री शेरबहादुर देउवाले समेत अवलोकन गरेका थिए। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले पनि बाढी पहिरो प्रभावित क्षेत्रका नागरिकलाई राहत वितरण गरेका छन्। सोही क्रममा बाढी पहिरो पीडित परिवारले सरकारसँग छिटो भन्दा छिटो आफूहरूको व्यवस्थापन गरिदिन आग्रह गरेका हुन्। 18 परिवार एकै दिन बग्यो। मेरो भाइ बुहारी त्यहाँ माइती घरमा जनाले उहाँ बस्नु भएको छ। मेरो सबै बग्यो सर। आमा, श्रीमती, छोराछोरी, भाइको छोराछोरी, भाइ सबै बसेर घरबार सबै कुराहरू बगेर
केही रहेनछ। केन्द्रदेखि स्थानीय सरकारबाट सान्त्वना मात्रै पाएका पीडित अब कहाँ जाने र के गर्ने भन्ने अन्योलमा छन्। सोही क्रममा राहत वितरण गर्न बजाङ पुगेका मुख्यमन्त्री भट्टले क्षतिको तथ्याङ्क सङ्कलन भइरहेकाले छिट्टै पुनर्स्थापना प्रक्रिया अघि बढाउने आश्वासन दिएका छन्। प्रदेशका सम्बन्धित मन्त्रालयहरू सम्बन्धित कार्यालयहरूले सबै ठाउँमा लगत लिने काम भइरहेको छ र छिटोभन्दा छिटो हामीले लगत लिएर किसानहरूको नोक्सान कति भएको छ, सिँचाइमा के भएको छ, खानेपानीमा के भएको छ, शिक्षामा के भएको छ, सडकमा के भएको छ, यी सबै कुराहरूको एउटा लगत लिएर एउटा प्याकेज नै बनाएर हामी पुनर्निर्माणतिर लाग्नेछौँ। सबै परिवार गुमाएर भाग्यले बाँचेका अहिले कहाँ जाने के खाने भन्ने चिन्तामा छन्। परिवार गुमाउँदाको पीडा हुँदाहुँदै पनि अब कसरी आफू बाँच्ने भन्ने चिन्ता उनीहरूमा छ। वाडामा पनि यही नदीमा को भेलले यहाँ बसोबास गरिरहेका 2 जना मान्छेको मृत्यु भएको छ र यति बेला बजाङ नै शोकमा डुबेको छ र यहाँका बासिन्दाहरूले भनिराखेका छन् सरकारले हामीलाई राहत भन्दा पनि गाँस र बाँसको व्यवस्था तुरुन्तै गरिदिनुपर्छ भनेर उनीहरूले माग गरिरहेका छन्। एभिन्यूज खबरका लागि हरिश बिके, बजाङ। अब पालो एभिन्यूज एट मौसमको। हाल देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। अपराह्नपछि देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली र तराईका भूभागमा सामान्यतया सफादेखि आंशिक बदली रहनेछ। साथै उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस बीच रहने अनुमान छ। आज सूर्योदय बिहान 6:10 भए भने सूर्यास्त साँझ 5:24 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।